यो नङ सफा छैन, यो सार्प छैन, तर यो रियल हो। आज म स्टेन बनाउँदैछु किनकि सबै कुरा स्पष्ट हुनुपर्छ भन्ने छैन। वेलकम छ सबैजनालाई। सो आजको ट्युटोरियल चाहिँ हजुरहरूले देखिसक्नु भएको छ स्टेन नेल आर्ट डिजाइन हो र यो चाहिँ एकदम प्रिटी ट्रेन्डिङ नेल आर्ट डिजाइन हो र हजुरहरूलाई चाहिँ म एकदम स्टेप बाई स्टेप कसरी बनाउँछौ भनेर चाहिँ म भिडियोमा हजुरहरूलाई 1 बाई 1 देखाइ नै रहेको छु। त्यही भएर चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु होला। सुरुको स्टेप चाहिँ हजुरले सेप बनाउनु पर्ने हुन्छ लाइन कोरेर, सो यु क्यान सी। अनि आफ्टर द्याट हामीले चाहिँ पाइ जेल हजुरहरूसँग जुन चाहिँ प्याड जेल पनि भन्छ त्यो छ भने चाहिँ हजुरले इजिली यसरी जुन हाम्रो ट्रायङ्गल सेप बनाएको थियौ त्यही सेपभित्र चाहिँ हजुरले त्यसलाई चाहिँ फिल गर्नुपर्ने हुन्छ। यदि हजुरहरूसँग पाइ ओर प्याड जेल छैन भने चाहिँ हजुरहरूसँग जुन छ जेल पोलिस त्यसले नै यसरी ब्लेन्डिङ गर्न सक्नुहुन्छ। र हजुरले याद गर्नु होला कि यो डिजाइन बनाउँदाखेरि चाहिँ जता हामीले ट्रायङ्गल सेप बनाएको छौँ त्यही भित्र मात्र ब्लेन्ड गर्नुपर्ने हुन्छ। देखिरहनु भएको होला हाउ इट ब्युटिफुल्ली ब्लेन्डेड। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने स्टेन नेल आर्ट पर्फेक्ट स्टार्ट हो। हार्ड लाइन छैन, मिस्टेक हाइड हुन्छ, बस पेसेन्स चाहिँ अलिकति चाहिन्छ है। यो डिजाइन चाहिँ एकदम इजी छ, एकचोटि हजुरहरूले ट्राई गर्नु होला है। एन्ड देन कमेन्ट डाउन हजुरहरूलाई कस्तो लाग्यो, इजी लाग्यो कि हार्ड लाग्यो भनेर। यो डिजाइनमा चाहिँ तपाईँहरूले 1 बाई 1 गर्नुपर्ने हुन्छ। जस्तै एउटा लाइन तान्नु होला एन्ड देन क्योर इट। त्यसपछि सुकाइसकेपछि हजुरले अर्को लाइन फेरि तान्नु होला एन्ड क्योर इट। यसरी नै 1 बाई 1 गर्नु होला। फेरि मिस्टेक हुन्छ कि अघि भर्खर भिडियोमा देख्नुभयो नि, मैले लाइक जोसमा होसै गुमाएँ क्या, जोसमा। सो त्यस्तो चाहिँ नगर्नु होला, फेरि हजुरहरूले पनि दुःख पाउनुहुन्छ है। सो बेटर एउटा लाइन तान्दै क्योर गर्दै गर्नु होला। यो डिजाइन बनाउँदाखेरि चाहिँ जस्तै मैले अहिले 1 बाई 1 गर्दै डिजाइन कोरिरहेको छु नि, लाइन कोरिरहेको छु नि, यसमा चाहिँ कुनै स्पेसिफिक स्टेप नै छैन कि हजुरले यस्तै गर्नुपर्छ, यस्तै सेप निकाल्नुपर्छ भनेर। जस्ट यो स्टेन ग्लास डिजाइनको चाहिँ यस्तो हुन्छ कि यो जुन अलिकति झ्याल जस्तो हुन्छ होइन, झ्याल भएर जाली जस्तो हुन्छ नि त। सो हजुरले आफ्नै इच्छाले चाहिँ जसरी पनि धर्का तान्न सक्नुहुन्छ है। एन्ड देन तानिसकेपछि क्योर गर्नु होला फर 30 सेकेन्ड। एन्ड त्यसपछि चाहिँ जुन मैले डिटेल्स गर्दैछु यसको साइडमा हजुरहरूले पनि त्यसरी नै 1 बाई 1 गर्दै क्योर गर्दै गर्नु होला है। म चाहिँ हजुरहरूलाई एउटा मेरो पर्सनल एक्सपिरियन्स सुनाउँछु है। जब म चाहिँ नेल आर्ट डिजाइनहरू प्र्याक्टिस गर्थेँ, नेल क्लासेसहरू जान्थेँ, अलिकति म बिस्तारै सिक्थेँ क्या। भन्नुको मतलब बिस्तारै सिक्ने बट राम्रो सिक्थेँ होइन। अरू साथीभाइहरू अगाडि छिटो सिक्नुहुन्थ्यो होइन, म चाहिँ लेफ्ट ओभर जस्तो फिल हुन्थ्यो कि। बट माई टिचर वेयर भेरी गुड, भेरी काइन्ड होइन। उहाँहरूले चाहिँ त्यस्तो मलाई फिल गराउनु भएन, मलाई फिल भए पनि दे वेयर भेरी काइन्ड टु मी एन्ड अदर स्टुडेन्ट टु। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ म जस्तै धेरै स्टुडेन्टहरू हुनुहुन्छ, धेरै जो लर्नरहरू हुनुहुन्छ, जो चाहिँ नेल डिजाइनहरू सिक्दै हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, नेल आर्ट डिजाइनहरू, डिफ्रेन्ट काइन्ड अफ ब्युटिफुल डिजाइनहरू, ट्रेन्डी कति धेरै नेल आर्टहरू आइरहेको हुन्छ नि त। सो कतिले चाहिँ अब सर्च गरिरहेको हुन्छ, बट उहाँहरूले चाहिँ भेटाउनुहुन्न कि। मेरो च्यानलमा चाहिँ मैले आफैलाई सोचेर पनि म जस्तै धेरै स्टुडेन्ट हुनुहुन्छ, उहाँहरूले बिस्तारै हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ भनेर चाहिँ क्रिएट गरिरहेको हुन्छु। सो हजुरहरूले हेरिरहनु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। म एकदम मेरो च्यानलमा चाहिँ युट्युबमा नेल आइडियाजहरू, डिफ्रेन्ट नेल डिजाइनहरू, ट्रेन्डिङ नेल डिजाइनहरू रिक्रिएट गरिरहेको हुन्छु अन माई अन स्टाइल। तर त्यसको डेफिनेसनहरू, स्टेप बाई स्टेपहरू चाहिँ म एकदम हजुरहरूलाई क्लियरली देखाउने छु। एन्ड आई होप अहिलेको भिडियोमा पनि हजुरहरूले एकदम मजाले यो डिजाइन स्टेप बाई स्टेप देखिरहनु भएको छ, सिकिरहनु भएको छ होला। इफ हजुरहरूलाई एनी क्वेसन प्रडक्टको बारेमा छ भने हजुरहरूले कमेन्ट गर्दा हुन्छ है। म चाहिँ हजुरहरूको सबैको कमेन्ट हेरिरहेको हुन्छु। मैले चाहिँ प्रायः जस्तो एएसएमआर भिडियोजहरू पनि बनाइरहेको हुन्छु।
अनबक्सिङ भिडियोजहरु प्रोडक्टको डिटेल्सहरु प्रोडक्ट कहिलेका सामान किनिन्छ नि त सो हामीले त्यसको पनि भिडियो बनाइरहेको हुन्छु सो हजुरहरुलाई थोरै इन्फर्मेसन होस् भनेर सो हजुरहरुलाई एएसएमआर साउन्ड खालको भिडियो मन पर्छ कि हजुरहरुलाई यसरी डिटेल ओरिएन्टेड भिडियोज मन पर्छ कि हजुरहरुलाई कस्तो खालको भिडियो हेर्न रुचाउनु हुन्छ त्यो पनि कमेन्ट गर्नु होला सो मैले चाहिँ त्यही अनुसारले हजुरहरुलाई अलिकति बुझ्ने गरी भिडियोहरु पनि अझै इम्प्रुभ गर्दै जाने छु यो स्टेन नेल ग्लास डिजाइन बनाउँदाखेरि चाहिँ तपाईहरुसँग चाहिँ थिन नेल आर्ट ब्रश चाहिन्छ है एन्ड देन हजुरहरुसँग ब्ल्याक जेल पोलिश भयो एन्ड अहिले जुन मैले यो फ्लावर डिजाइन बनाउँदै छु यो चाहिँ मैले पाई जेल और प्याट जेल पनि भन्छ त्यो जेलबाट चाहिँ मैले युज गरिरहेको छु पिंक कलर र पाई जेल र हजुरहरुको यो नर्मल जेलमा के फरक छ भनेर सोध्नुहुन्छ भने चाहिँ पाई जेल चाहिँ एकदम थिक कन्सिस्टेन्सीको हुन्छ के बाकुलो हुन्छ के त्यसको त्यो अलिकति एक ड्रप एक हामीले अलिकति तपाईलाई ओम्ब्रे डिजाइन और यसरी नै कुनै अलिकति बाकुलो डिजाइन बनाउनु छ भने चाहिँ इफेक्ट देखाउँछ भने चाहिँ हजुरले पाई जेल और प्याट जेल युज गर्नुपर्ने हुन्छ एन्ड जेलमा चाहिँ हाम्रो नर्मल जेलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एप्लाई त हुन्छ बट वी नीड टु एप्लाई मल्टिपल टाइम क्या जस्तै यो मैले अहिले एउटा लिफ बनाइरहेको छु एकैचोटीमा यसको काम सक्यो बट यदि हामीले नर्मल जेल पोलिश युज गर्यौं भने चाहिँ त्यसलाई एक कोट दुई कोट तीन कोट गर्दै लाउनु पर्ने हुन्छ क्या सो दैट्स इज द ग्रेट डिफरेन्स एन्ड पाई जेल और प्याट जेल चाहिँ गाइज आई एम रियली अब्सेस्ड अहिले अलिकति मार्केटमा स्टकै छैन कि पाई जेल एन्ड प्याट जेल मलाई चाहिँ एकदम मन पर्छ मैले खोजिरहेको थिएँ भेटिन एन्ड ठिकै छ त्यही पनि केही छैन गाइज अब आको बेलामा अरु पनि लिन्छु अनि यति डिजाइन फ्लावर बनाइसकेपछि हजुरले केयर गर्नु होला फर 30 सेकेन्ड एन्ड केयर गरिसकेपछि हामीले यसलाई पनि ब्ल्याक कलरले यसको जुन पेटल्स छ यसमा आउटलाइन गर्नुपर्ने हुन्छ अनि तपाईहरुलाई एउटा फन्नी कुरा सुनाउँछु ल मैले अहिले मेरो नि यो रेकर्डिङ लाइक भोइस रेकर्डिङ चाहिँ नि म कसरी गरिरहेछु थाहा छ तपाईहरुलाई गेस गर्नु होला कमेन्ट गर्नु होला है र म तपाईहरुलाई 5 काउन्टडाउन गर्छु हैन कमेन्ट गर्नु ल 1 2 3 4 5 ओके कट आउट टाइम सक्यो अब कोले लेख्नुभयो नलेख्नेलाई चाहिँ म भनिदिन्छु म चाहिँ अहिले सिरक भित्र गुटुमुटु परेर भोइस ओभर गर्दैछु किनभने हाम्रो घरतिर कुकुरहरु धेरै छ सो बुक्छ कि तपाईले अगाडि पनि सुनिसक्नु भयो एन्ड देन अब के थाले बोल्दै पनि भुक्न थाल्नुहुन्छ उहाँहरु सो गाइज सिरक भित्र लुकेर यत्रो गर्दा पनि नहुने रहेछ है सो गाइज यस्तै छ कुरा चाहिँ है फन्नी सो डिजाइन चाहिँ एकदम त्यही हो है डिजाइन बनायो एन्ड देन वी नीड टु आउटलाइन केयर इट एन्ड लास्टमा चाहिँ यो हाम्रो टप कोट हो and see the effect guys oh my god so pretty हजुरहरुले बुझ्नु भयो होला यहाँसम्मको स्टेप हजुरहरुले मन पर्यो भने यतिकै छोड्दा हुन्छ अदरवाइज you guys can put chrome यसको माथि and see the glow अनि क्रोम पनि फेरि हजुरले ठ्याक्क त्यो ट्रायंगल बनाएको एरियामा मात्र है एरिया भित्र मात्र लाउने त्यो बाहिर चाहिँ छोड्दिनु त्यतिकै एन्ड देन वान्स अगेन त्यसलाई फेरि टप कोट एप्लाई गर्दिनु टप कोट एप्लाई गरिसकेपछि सेक्युर हुन्छ नि त डिजाइनहरु त्यो क्रोमहरु एन्ड वी विल बी डन एन्ड यो सेट चाहिँ पर्फेक्टली रेडी भइसक्यो हजुरहरुलाई कुनै शेपमा जुन शेपमा पनि बनाउन मन लाग्यो भने चाहिँ इजिली बनाउन सक्नुहुन्छ थ्यांक यू सो मच फर वाचिङ गाइस एन्ड हजुरहरुलाई मन पर्यो भने चाहिँ लाइक सब्स्क्राइब शेयर गरिदिनु होला है सो नयाँ ट्रेन्डी डिजाइनहरु चाहिँ म अपलोड गरिरहेको हुन्छु